नमस्ते, म प्रतिभा। यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूमा मिठो अचार रेसिपी, सोयाबिन र टमाटरको अचार रेसिपी लिएर आएको छु। यसको लागि चाहिँ मैले यहाँ सामग्रीहरू पनि रेडी गरिसकेको छु। यसको लागि मैले लिएको छु लामो गरी काटेको एउटा प्याज, त्यसै गरी यहाँ चाहिँ मैले 4-5 टमाटरलाई आधी आधी टुक्रा बनाएर काटेको छु। यसलाई चाहिँ अब ब्लेन्डरमा ब्लेन्ड गर्नुपर्छ। त्यसै गरी मैले लिएको छु सानो टुक्रा पारेर काटेको हरियो खुर्सानी, त्यसै गरी अलिकति अदुवा लसुनको टुक्रा, त्यसै गरी यहाँ मैले लिएको छु थोरै होल जिरा, त्यसै गरी अलिकति सोयाबिनलाई 6-7 सोयाबिनलाई चाहिँ मैले भिजाएर यसरी पिस पिस गरेर काटेर राखेको छु। त्यसै गरी अलिकति हरियो धनियाँ र नुन बेसार चाहिँ मैले यसमा लिएको छु। अब चाहिँ म यो टमाटरलाई ब्लेन्डरमा राखेर पिस्छु। हेर्नुहोस् त, मैले टमाटरलाई चाहिँ यसरी ब्लेन्ड गरेर यस्तो पेस्ट बनाएको छु। यसलाई चाहिँ म एकछिन साइडमा राख्छु। म अचार बनाउनको लागि हिट अन गरेर प्यान बसाल्छु। सुरुमा चाहिँ हामी यसमा सोयाबिनलाई फ्राई गर्छौँ, त्यसको लागि म थोरै तेल राख्छु। तेल पनि तातिसकेको छ, अब म यसमा सोयाबिन राखेर फ्राई गर्छु। सोयाबिनलाई चाहिँ एकछिन मेरो हिटमा हल्का रातो रातो हुने गरी फ्राई गर्नुपर्छ। सोयाबिन चाहिँ धेरै मात्रामा नपाइने हुनाले मैले यहाँ थोरै मात्रै लिएको छु। हेर्नुहोस् त, सोयाबिन फ्राई भइसकेको छ, अब म यसलाई निकाल्छु र फेरि यसमा म थोरै तेल राख्छु। तेल तातिसकेको छ, अब म यसमा जिरालाई फ्राई गर्छु। र यसमा म हरियो खुर्सानी र अदुवा लसुनको टुक्रा पनि राख्छु। यसलाई पनि एकछिन रातो रातो हुने गरी फ्राई गर्नुपर्छ। हेर्नुहोस् त, यो अदुवा लसुन पनि रातो रातो भएर फ्राई भइसकेको छ, अब म यसमा प्याज राख्छु। अब म यसमा थोरै बेसार पनि राख्छु। हेर्नुहोस् त, प्याज पनि अब राम्ररी फ्राई भइसकेको छ, अब म यसमा थोरै हरियो केराउ पनि राख्छु। यसले अचारको स्वादलाई अझै मिठो बनाउँछ, यहाँहरूले नराख्न पनि सक्नुहुन्छ। अब म यसमा थोरै नुन पनि राख्छु। यो केराउ पनि अब पाकिसकेको छ, अब म यसमा अघि बनाएको टमाटरको पेस्ट राख्छु। यो पेस्ट राखिसकेपछि यसलाई चाहिँ एकछिन राम्रोसँग पकाउनुपर्छ। अब म यसमा अघि फ्राई गरेको सोयाबिन पनि राख्छु।
अब यसलाई चाहिँ ढाकेर 5 मिनेट जति पकाउनु पर्छ। हेर्नुस् त अब 5 मिनेट पनि भयो, यो अचार राम्रोसँग पाकिसकेको छ। अब म यसको हिट अफ गर्दिन्छु र यसमा चाहिँ म अब थोरै तिलको धुलो पनि राख्छु। यहाँहरूले तिलको धुलो नराख्न पनि सक्नुहुन्छ, मलाई चाहिँ तिलको धुलोको टेस्ट एकदम मिठो लाग्नु हुनाले प्राय अचारहरूमा युज गर्छु। हेर्नुहोस् त सोयाबिन र टमाटरको मिठो अचार तयार भइसकेको छ। यहाँहरूले पनि यसरी नै आफ्नो घरमा अचार रेडी गरेर खाना अथवा खाजासँग लिन सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। हस्त, धन्यवाद।